नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। भयरहित निर्वाचनका लागि सञ्चार क्षेत्रको योगदान महत्त्वपूर्ण हुने राष्ट्रपतिको भनाई। तथ्ययुक्त सूचना सम्प्रेषणले पत्रकारिता क्षेत्रको विश्वसनीयता कायम हुने धारणा। अहिलेको व्यवस्थाले जथाभावी संसद भङ्ग गर्ने छुट नदिएको कांग्रेस सभापति देउवाको भनाई। पूर्व प्रधानमन्त्री ओलीले संसद विघटन गरेर तानाशाही प्रवृत्ति देखाएको आरोप। आसन्न स्थानीय निर्वाचनलाई लिएर मतदातामा उत्साह देखिएन। नेपाली राजनीति नातावाद, भ्रष्टाचार र परिवारवादमा फँसेको मतदाताको गुनासो। क्युबाको राजधानी हवाना स्थित एक 5 तारे होटलमा विस्फोट, 22 जनाको मृत्यु, 60 जना घाइते। र जेठ 22 देखि सुरु हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक। एकताबद्ध देश, खेलकुदको सन्देश नारा तय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न स्थानीय निर्वाचनलाई स्वतन्त्र एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सञ्चार क्षेत्रले योगदान पुर्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले निष्पक्ष सूचना सम्प्रेषणको माध्यमबाट सञ्चार क्षेत्रले स्थानीय तह निर्वाचनलाई स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न योगदान पुर्याउनु पर्ने बताउनु भएको हो। राष्ट्रिय पत्रकारिता दिवस 2079 को अवसर पारेर आज राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा उहाँले जिम्मेवार पत्रकारिताको माध्यमबाट नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई व्यावहारिक रूपमा साकार तुल्याउने काममा पनि सञ्चार क्षेत्रले सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति भण्डारीले जिम्मेवार, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणको माध्यमबाट मात्रै पत्रकारिता क्षेत्रको विश्वसनीयता कायम हुने पनि स्पष्ट पार्नुभयो। पत्रकारिताको माध्यमबाट समाज र राष्ट्रका लागि महत्त्वपूर्ण योगदान पुर्याउने वरिष्ठ सञ्चारकर्मीहरूलाई पुरस्कार एवं सम्मान प्रदान गर्ने यो कार्यक्रम आयोजना गरेकोमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु। अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकको अभावमा लोकतन्त्रको परिकल्पना गर्न सकिँदैन। जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार लोकतन्त्रका अपरिहार्य तत्त्व हुन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई सूचना र सञ्चारको हक तथा मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। सोही समारोहमा नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकारलाई मुलुकको कानुनी शासन र सुशासनको बाटोमा हिँडाउन सञ्चार क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले सरकारले संविधानले परिकल्पना गरेको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको रक्षा मात्र नभई सम्वर्धन गर्दै लैजाने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। प्रेस स्वतन्त्रतालाई र अभिव्यक्ति स्वतन्त्रतालाई रक्षा मात्रै होइन, सम्वर्धन गर्दै अगाडि बढ्नेछ। र आजको दिनमा सम्मानित जो साथीहरू हुनुहुन्छ, उहाँहरूले समग्र प्रेस जगतलाई प्रेरित गर्न सकोस् र तपाईहरूको सुस्वास्थ्य र अरू तपाईहरूको समाजले अरू योगदानको अपेक्षा गरेको छ, त्यो योगदान दिन तपाईहरू सफल हुनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। समारोहमा राष्ट्रपति भण्डारीबाट पत्रकारहरूलाई राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको थियो।
आसन्न स्थानीय निर्वाचनलाई लक्षित गरी तनहुँको दमौलीमा नेपाली कांग्रेसले शक्ति प्रदर्शन गरेको छ। देशभर चुनावी सभालाई तीव्र पारेको कांग्रेसले पार्टी सभापति सहित शीर्ष तहका नेताहरूको उपस्थितिमा तनहुँको दमौलीमा आज मोटरसाइकल र्याली सहित शक्ति प्रदर्शन गरेको हो। चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको व्यवस्थाले जथाभावी संसद भङ्ग गर्ने छुट नदिएको बताउनु भएको छ। विपक्षीले विरोध गरेकै झोकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेको आरोप समेत लगाउनुभयो। यस्तै सत्तारूढ दलको गठबन्धनको एउटै उद्देश्य स्थानीय पालिकादेखि संघीय चुनाव समेत अगाडि बढाउने भएको चर्चा गर्दै प्रधानमन्त्री देउवाले ओलीको तानाशाही प्रवृत्तिको कार्यशैलीबाट जनता र आफूहरूले मुक्ति पाएको बताउनुभयो। तत्त्वहरू छन् नेपालभित्र, त्यसकारण चाहिँ नि यसलाई हामीले चुनाव मैदानबाटै स्थानीय तहको मैदानबाटै हामी जवाब दिनुपर्दछ कि चाहिँ नि गठबन्धन सफल पारेर छोड्नुपर्छ। हामी सफल पारेर छोड्छौँ। स्थानीय तह मात्रै होइन, स्थानीय सरकार हो, त्यहाँ मात्रै होइन, त्यसपछि चाहिँ प्रदेश छ, राष्ट्र छ। त्यसैले चाहिँ नि यो गठबन्धन जो छ यसलाई सफल पारेरै छोड्ने हामीले पर्छ। त्यसै कारण चाहिँ नि राष्ट्रिय आवश्यकता हो गठबन्धन, ऐतिहासिक आवश्यकता पनि हो, राष्ट्रिय आवश्यकता पनि हो। त्यसै कारण चाहिँ नि आज यो चाहिँ नि गठबन्धनलाई सफल पार्नु छ। अनेक किसिमको गठबन्धनलाई सफल पार्ने तत्त्वहरू लागेका छन्। कुनै पनि हालतमा स्वदेशी विदेशी जोसुकै हुन्, यो गठबन्धनलाई सफल पार्ने एउटा मात्रै उद्देश्य नेपाली कांग्रेसको छ। यस्तै गृह जिल्लाको चुनावी सभालाई सम्बोधन गर्दै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीति सम्झौताको दस्तावेज भएको बताउनुभयो। नेता पौडेलले देश विकासको पहिलो बाधक भ्रष्टाचार र दोस्रो अस्थिरता भएको भन्दै अब राजनीतिक अस्थिरता र भ्रष्टाचारको सामना आफूहरूले गर्नु परेको बताउनुभयो। नेपालमा राजनीतिक स्थिरतालाई कायम हुन नदिने भन्दै मुलुकलाई स्थायी रूपमा राजनीतिक स्थिरता कायम गरी विकास गर्ने मौका नदिने, जहिले पनि नेपालीलाई गरिबी र अविकसित मुलुक बनाइराख्न केपी ओलीलाई प्रयोग गरी मुलुकलाई अस्थिरतातर्फ लग्न ग्रान्ड डिजाइन चलेको समेत उहाँले बताउनु भयो। स्थानीय निर्वाचनको मिति तोकिएपछि राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरूले उत्साहका साथ उम्मेदवारी दर्ता गराए। आगामी 5 वर्ष कार्यकाल हत्याउन दल तथा स्वतन्त्र उम्मेद्वारहरू यति बेला चुनावी घोषणापत्र सहित मतदाताको घर दैलोमा पुगेका छन्। तर विगतका निर्वाचनबाट प्राप्त नतिजालाई मूल्याङ्कन गर्दै वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदाताहरूमा भने उत्साह देखिएको छैन। अघिल्लो निर्वाचनका बेला सार्वजनिक गरेका प्रतिबद्धता स्थानीय सरकारले पूरा गर्न नसक्दा मतदाताहरूमा खासै उत्साह नभएको सर्वसाधारणको भनाइ छ। एलिजा कुतालको रिपोर्ट। अघिल्लो निर्वाचनको बेला सार्वजनिक गरेको प्रतिबद्धता स्थानीय सरकारले पूरा गर्न नसक्दा यस पटकको निर्वाचनमा मतदाताहरूमा उत्साह देखिएको छैन। जनताको साझा समस्या समाधान गर्न निर्वाचित जनप्रतिनिधिले चुनावमा निर्वाचित भएपछि जनताको समस्या भुलिदिँदा निर्वाचनप्रति अधिकांश मतदाता निराश देखिएका छन्। जनताले अपेक्षा गरे अनुसार विकास र परिवर्तन नभएपछि वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन प्रति समेत सर्वसाधारण उत्साहित देखिएका छैनन्। विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा, रोजगार लगायत क्षेत्रमा सर्वसाधारणको पहुँच पुर्याउन जनप्रतिनिधिले नसक्दा स्थानीय निर्वाचनलाई मतदाताले उमङ्गका साथ लिएका छैनन्। यहाँभन्दा अघिका पनि अब गरेका कामहरू देख्दा जुन घर गाउँतिर पाउनुपर्ने सुविधाहरू नपाएको देख्दाखेरि खास त्यस्तो खुसी छैन। खानेपानी ल्याउँछु यो महिनामा त्यो महिनामा भन्दै 5-5 वर्ष बिताइदिए त्योहरू। अनि हामीतिर त बिजुलीको पोलमा चाहिँ सेतो तार छ, यसमा कालो तार हालौँ, अलिकति समस्या पऱ्यो। सेतो तारमा चाहिँ रुखको घाँसहरू झार्दा त्यहाँ अल्झिने, कोही मान्छेले ताण भने करेन्टले झुन्डाउने यस्तो समस्या, यो पनि गरौँ भने त्योहरू केही पनि गर्न खासै त्यस्तो खुसी छैन। यो सायद त के हो, नेताहरूले देश बिचेर यहाँ गरिसक्यो बेकार काम होइन। अनि यस्तै हो, आफ्नो नेपाल भनेको यस्तै हो होइन। राम्रो काम गर्ने नेताहरू छैन, सधैँ
देश मात्र बेचिरहन्छ हुन्छ। अब के गर्ने, यस्तै छ। यसअघि निर्वाचनमा निर्वाचित जनप्रतिनिधिले जनताको अपेक्षा अनुसार काम गर्न नसक्दा मतदाताहरूमा चुनावप्रति निराशा देखिएको छ। यस्तै यसपटकको निर्वाचनका लागि उम्मेदवारी दिएका कतिपय नेताहरूमा पनि मतदाताले विश्वास गर्न नसकेको पाइएको छ। विगतका दिनहरूमा यस्ता हटा नेताहरूले गर्दा खेरि पनि अब हितको लागि काम गर्ने नेता चाहियो नि त हामीलाई। अब त्यस्तो त पाएको छैन, नपाए नि भोट हाल्ने चाहियो, भोट चाहिँ हाल्नु पर्यो नि त, अब आफ्नो अधिकारको कुरा हो। स्थानीय तहको निर्वाचनलाई जनताले आफ्नो चाहना र चासोको विषय बनाउनु पर्ने हो, तर आगामी 5 वर्षका लागि निर्वाचित हुने उम्मेदवारप्रति जनताको भरोसा नहुँदा स्थानीय निर्वाचनप्रति मतदाताको उत्साह नदेखिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष कार्कीका साथमा एलिसा कुतालको रिपोर्ट। स्थानीय निर्वाचनको समय तोकिएसँगै वैशाख 11 गते बाँकीका राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूले बाजा गाजासहित मनोनयन पत्र दर्ता गराए। विगतका निर्वाचनबाट प्राप्त नतिजालाई मूल्याङ्कन गर्दै वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि मतदाताहरूमा भने उत्साह देखिएको छैन। उच्च नातावाद, भ्रष्टाचार, परिवारवादमा फँसेको नेपाली राजनीतिलाई अहिले नेपाली मतदाताहरूमा निर्वाचनलाई लिएर खासै उत्साह नभएको सर्वसाधारणको भनाइ छ। बाँकीबाट मधु पौडेलको रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि सर्वसाधारण मतदाताहरूमा उत्साह देखिएको छैन। देशमा पर्याप्त भ्रष्टाचार, नातावाद, परिवारवादले जरा गाड्दै जाँदा मतदाताहरूमा निर्वाचनलाई लिएर खासै उत्साह नदेखिएको हो। प्रजातन्त्र प्राप्तिका लागि सबै समुदायको उत्तिकै महत्त्वपूर्ण भूमिका भए तापनि प्रजातान्त्रिक व्यवस्थाको प्राप्तिपछि जुन रूपमा मानवीय जीवनयापनका विषयहरूमा सकारात्मक परिवर्तन आउनुपर्ने हो त्यसो हुन सकेको छैन। अपेक्षा अनुसार परिवर्तन हुन नसक्दा निम्न वर्ग एवं सर्वसाधारण वर्गमा विशेष गरी निर्वाचनको रौनक छाएको देखिएको छैन। कोरोनाको कहरले थलिएको नेपाली समाज कोरोना पछिको समयमा पनि सरकारबाट कुनै पनि प्रकारको सहयोग र क्षतिपूर्तिको व्यवस्था हुन नसक्दा स्थानीय निर्वाचनलाई खासै उमङ्गका रूपमा लिएको देखिएको छैन। अहिले अब राम्रै गरे ठीक छ। राम्रो देशको लागि गरी दुखीलाई हेर्नु पर्यो, बाटाघाटाहरू हेर्नु पर्यो, त्यो त अलिअलि भइरहेको छ। चुनाव भए पनि हामीलाई त भनि त सक्यो, हामीलाई त केही त्यस्तो छैन। जुनै नेताले जिते पनि हामीलाई हेर्ने त हेरास्मेन्ट भन्ने कुरा अब अहिले चाहिँ जोना नेताहरूले जितेको हो त्यस्तो चाहिँ भ्रष्टाचार त्यस्तो नभइदियोस् भन्ने चाहन्छु। यो निर्वाचन नभई नहुने कुरा पनि हो। एउटा पार्टीले जित्छ, विकास चाहिँ उसले ल्याएन, म जित्यो भने ल्याएँ भन्ने हुन्छ। अब पहिला जस्तो नभएर अहिले अब नयाँ राम्रोसँग अगाडि देशलाई राम्रो गराउने कोसिस गर्नुहुन्छ होला। चुनाव हामीले जसलाई जिताउँछौँ उहाँहरूले यति ऊ छैन, किनभने पहिला जस्तो फेरि पनि त्यस्तै हुने हो कि भन्ने हिसाबले हामी अब एक प्रकारले खुसी पनि छौँ हामी, अनि एक प्रकारले हाम्रो मनमा पहिला हाम्रो निर्वाचन गरिसकेपछि जो हाम्रो देशको अहिले स्थिति छ त्यो हेरेर हामीहरूलाई एकदम हामी उसमा छौँ, हामी के हुने हो, अब राम्रो हो कि नराम्रो हो कि। पहिला पनि हालेको हामीले 5 वर्ष अगाडि, अनि नेतालाई जितायौँ पनि। नेतालाई जिताइसकेपछि अब सोचे जस्तो विकासहरू गर्न सक्नु भएन उहाँहरूले। काम गर्दाखेरि पनि आफूले माग गरेको कुरोहरू पुरा गर्न सक्नु भएन। त्यही भएर के हुन्छ भन्ने लागिरहेको छ सर। हामीले देश र जनताको लागि एकदम निस्वार्थ भावनाले काम गर्ने, गाउँको विकासहरू आएको योजनाहरू नखाएर एकदम निष्पक्ष ढङ्गले गाउँमा गएर विकास गर्ने खालको नेताहरू। अघिल्लो निर्वाचनका बेला सार्वजनिक गरेका प्रतिबद्धता स्थानीय सरकारले पूरा गर्न नसक्दा मतदाताहरूमा स्थानीय निर्वाचनप्रति चासो नबढेको कतिपयको भनाइ छ। जनताका माझ सम्बोधन गरेका त्यस्तो प्रतिबद्धताहरू पूरा नगरेकै कारण मतदाताहरूमा स्थानीय चुनावप्रति चासो नदेखिएको जनप्रतिनिधिका उम्मेद्वारहरूले प्रतिक्रिया दिएका छन्। जनताहरूका अपेक्षाकृत
कामहरू स्थानीय सरकारबाट हुन सकेका छैनन्। न्यूनतम सामान्यभन्दा सामान्य कुराहरू, पिउने पानीका समस्याहरू छन्, ढलको समस्या छ, बाटोघाटोको समस्या छ, नालीहरूको समस्या छ। यावत कुराहरू जो दैनिक जीवनमा एउटा मानवलाई चाहिने, एउटा व्यक्तिलाई आवश्यक पर्ने जुन चिजहरू छ ती चिजहरूको पनि परिपूर्ति हुन नसकेको अवस्थामा त्यो एउटा निराशा छ। यस्तै राजनीतिक दलका नेताहरू जनतामुखी नभई व्यक्तिमुखी हुँदा पनि निर्वाचनभन्दा पार्टीका नेताहरू प्रतिको नैराश्यता बढेको मतदाताहरूले प्रतिक्रिया दिएका छन्। त्यसको मुख्य कारण के छ भनेपछि पार्टी होस् अथवा नेता यिनीहरू जनताप्रति उत्तरदायित्व देखेका छैनन् र जनताले जुन विश्वास गर्नुपर्ने पार्टीप्रति त्यो पनि देखिएको छ। जनता एकदमै निराश छ, किनकि जनताको एउटा आम के भन्छन् उनको आफ्नो जीवन स्तरमा कुनै पनि अहिले परिवर्तन आएको स्थिति चाहिँ जनताले चाहिँ महसुस गर्न पाएको छैन। स्थानीय तहको निर्वाचनलाई जनताको चाहना र चासोको विषय बनाइरहनु पर्ने वर्तमान अवस्था हो, तर समयमा निर्वाचन शिक्षा तथा मताधिकारका बारेमा सचेत गराउँदै आम जनतालाई निर्वाचनप्रति सकारात्मक बनाउन नसक्दा आसन्न निर्वाचनप्रति मतदाता बेखबर जस्तै देखिएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। मतदान मार्फत हामीले हाम्रा जनप्रतिनिधि चयन गर्ने अधिकार पाएका छौं, तर कतिपय ज्याला मजदुरी गरेर पेट पाल्नेहरूलाई निर्वाचनका विषयमा थाहा नै छैन भने कतिपयले भोट दिन आवश्यक ठान्दैनन्। उनीहरूलाई भोटको भन्दा भोको पेटको चिन्ता छ। एक रिपोर्ट। ए हुन् काभ्रेका मिलन तामाङ। काठमाडौँको अनामनगरमा मजदुरी गर्दै गरेको अवस्थामा भेटिएका यिनलाई निर्वाचन भनेको के हो भन्ने नै थाहा छैन, तर पनि यिनी भोट हाल्न जाने योजनामा रहेका छन्। निर्वाचन मतलब त्यो त के थाहा भएन। अनामनगरमै मजदुरी गरेकै अवस्थामा भेटिएका अर्का युवक विशाल पहिलो पटक भोट हाल्दैछन्, तर सिन्धुपाल्चोकका यी युवकलाई भोट हाल्यो भने के हुन्छ भन्ने विषयमा जानकारी छैन। भोट हाल्यो भने खोइ के हुन्छ नि, खोइ के भन्नु त। अब भोट हाल्यो भने त अब जोस् आफूले राम्रो मान्छेले हाल्नु पर्यो, अनि राम्रो मान्छेले हालेपछि जोस् विकास हुन्छ होला नि त। मिलन र विशाल मात्र होइन, काठमाडौँका विभिन्न स्थानमा मजदुरी गरिरहेका अवस्थामा भेटिएका सर्वसाधारणले निर्वाचनका बारेमा अनभिज्ञता देखाए। यतिसम्म कि यिनीहरूलाई यसपटकको निर्वाचन कहिले हुँदैछ भन्ने समेत थाहा छैन। थाहा छ 29 गते। अब जान्छु कि जाँदैन त्यो त टुङ्गै लागेको छैन। अब त्यही त गरेर खानु पर्यो, काम नगरिकन खान पाइँदैन। चुनावमा कति गते हो थाहा छ तपाईँलाई? थाहा छ। कति गते हो? 29 गते। अब कस्तो पातलाई दिनु के दिनु, अब उहाँ पुगेपछि जसलाई विचार हुन्छ तँलाई दिने। दुसै त भन्नु पर्यो नि, होइन? अब नराम्रो भनौँ भने मारिहाल्छ। त्यही त अब के भन्नु, त्यही हो। दुःखको दुःखै भयो नि के हुन्छ। यति मात्र होइन, केहीले त मतदानलाई जाबोको संज्ञा समेत दिएका छन्। के सहयोग गर्छ? अब कमायो खायो नि के को सहयोग गर्छ? कसलाई कसले जमानामा हेर्छ? अनि अब सोच्नु परिहाल्यो नि, अब के गर्नु, दिन परिहाल्यो नि। एउटालाई न एउटालाई त दिनै पर्यो, जिताउनै पर्यो। अब यही देशमा बसेको त यही देशको रक्षा गर्नु पर्यो, अर्को देश त होइन। सोचेर दिइहालिन्छ, एउटा मुला जाबो भोट भन्दै दिँदै गरिन्छ नि। मतदाता शिक्षाको कमीका कारण अहिले पनि ठूलो जनसङ्ख्याले मतदानको महत्त्व थाहा नपाउँदा सीमित व्यक्तिले यसको लाभ उठाइरहेका छन्, किनकि नबुझ्ने मतदातालाई उनीहरूले दुष्प्रचार गरेर आकर्षित गर्छन् र मतदाताको महत्त्वलाई आफ्नो निजी स्वार्थमा प्रयोग गर्छन्। मकैदेखि चपको व्यापार गर्ने र नोकरी गर्ने सम्मले विगतमा आफूहरूले जिताएर पठाएका जनप्रतिनिधिले सत्ता प्राप्तिपछि आफूहरूको माग सम्बोधन नगरेको गुनासो गरे। होइन, अब मिल्यो भने जान्नु पनि सक्छ, नमिल्नु पनि जान्नु सक्दैन। अब के हुन्छ, अब विचार अब सबै उस्तै हो, गरेको कि नगरेको। कस्तो आउनु भयो, लकडाउनले गर्दा केही जस्तै पनि पाएन। लकडाउनको महामारीमा त धेरै गाह्रो भयो नि हामीलाई त। अब गरी खाने मान्छे होइन, गर्नु पाएनौँ, काम गर्नु पाएनौँ, बच्चा बच्ची छन् सानो सानो, त्यही त हो नि। अब आफूलाई पर्दाखेरि कसले सहयोग गर्छ र, त्यही हो सबैजना। म त त्यही भन्नु चाहन्छु। भोट त पहिला हालेको हो, भोट हालेर पनि हामीले केही अब यस्तो सुविधा पाउन नसकेको कारणले चाहिँ अब चाहिँ भोट नहाल्ने, अब के पाउनु छ र भोट हाल्नु, होइन? केही दिँदैनन्, केही सुविधा छैन, किन भोट हाल्नु र? के दिन्छ र? भोट हालेर भोटै हाले अनुसारले हामीलाई अब सुविधा पाए, हामी दिन दुखी गरिबलाई यसो राम्रो गरे पो भोट हाल्नु, होइन र? त्यही त हो नि।
केही पाएको छैन। अहिले भोट नहालुन्जेल मात्रै हजुर भोट यसमा त्यसमा भनेर भनेका छन्। भोट हालिसकेपछि उनीहरू आफ्नो आफ्नो काममा आफ्नो आफ्नोमा अब उनीहरूकै हुन्छ। मैले 18 वर्ष हुँदाखेरिदेखि भोट दिएको नेताहरूले कत्रो न गर्लान् भनेर आशा भरोसा हुन्छ, त्यसमा चाहिँ अब अन्तिममा गर्ने केही पनि होइन। यो गर्छु त्यो गर्छु, दुखीको लागि, दुखी वर्गको लागि, कुनै केको लागि, सुकुम्बासीको लागि यो गर्छु त्यो गर्छु, दुनियाँ सपना बाँड्छन्। आखिर सपना मात्रै बाँडेर किन त्यो उनीहरूले सत्तामा जानको लागि किन सपना बाँड्नु? गर्छन् भने एउटालाई गरेर देखाउन् र मैले यसलाई गरेँ भनेर उनीहरूको छातीमा फोटो टाँसेर हिँड्नु त्यो दुखीको। दुखीलाई दुःखको दुखै दिने के आन्दोलन भन्ने के अरे अगाडि सार्ने, खुट्टा भाँच्ने र तिनीहरूलाई बेडमा पुर्याउने, उपचार नगर्ने। यहाँ छातीमा गोली लागेर चाहिँ यहाँ पेटभित्र गोली बोकेर हिँड्या छन्, तिनीहरूको उपचार नगर्ने, तिनीहरूको निम्ति बोल्नु परेन, गर्नु परेन। ककलले कति गरेका छन् हेरुन्, पहिले जनतालाई देखाउन्, अनि त्यस पछाडि चाहिँ भोट माग्न हिँडुन्। मलाई आजसम्म कसैले जाउँ भनेर भोट दिनलाई भनेका छैन। भने भनेदेखि मैले नेताका मुखमा दिने जवाफ यही हो। उल्लेखित प्रतिनिधि पात्र जस्तै कैयौं नागरिक मतदान गर्नु आवश्यक ठान्दैनन्, जसका कारण सरकारले हरेक पटक मतदाता जागरुकता अभियान सञ्चालन गर्नु परेको छ। अर्कातिर धेरै संख्यामा मानिस दैनिक ज्यालादारी गरेर खाने समुदाय छन्। विगतमा भोट हाल्न गए पनि सरकारले केही नगरेको र रोजीरोटी गुम्ने डर उनीहरूलाई छ। चोटि चुनावमा भोट हाल्न दिँदैन। अब किनभने नेताहरूले केही विकासै गरेको छैन। पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा थिए र जुन भन्छन् ती कुराहरू व्यवहारमा कहिले पनि उतारेको देखिन। देश विकासहरू केही पनि सुध्रेको देखिन। त्यसैले म यसपालि चुनावमा भोट हाल्न जाँदिनँ। जुन व्यक्तिले हाल्छ ती व्यक्तिले आफ्नो सक्षम नेता हो भनेर हाल्छ। अरू अब मेरो विचारमा चाहिँ नेताहरू यस्तै हुन् भन्ने सोच भएको हुनाले म भोट हाल्न नजाने मनसाय चाहिँ बनाएको छु। कतिपय मतदाताले भने जागिर, पेसा वा अन्य कुनै कारणले मतदान केन्द्रमा मतदान गर्न जान नसकेकाले आफ्नो मनपर्ने उम्मेद्वार छनौटमा योगदान दिन नसक्ने गुनासो गरे। यसरी मतदानको मितिमा आफ्नो निर्वाचन क्षेत्रमा जान नपाएका कारण कतिपयले आफ्नो अधिकार प्रयोग गर्न पाएका छैनन्। यस्ता मतदाताको संख्या धेरै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अपेक्षा ढुङ्गानाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। नेपालमा खेतीयोग्य जमिनको 30% मात्रै सिंचाइको व्यवस्था। सिंचित जमिन कम भएकाले खाद्यान्न उत्पादनमा समस्या। क्युबाको राजधानी हवाना स्थित एक 5 तारे होटलमा विस्फोट, 22 जनाको मृत्यु, 60 जना घाइते। र जेठ 22 देखि सुरु हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक एकताबद्ध देश खेलकुदको सन्देश नारा तय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय निर्वाचन नजिकैसँगै राजनीतिक दलहरू मतदातालाई आफ्नो पक्षमा पार्न सक्रिय भएका छन्। देशभरका चुनावी सभाहरूमा अधिकांश राजनीतिक दलका नेताहरूले मतदातालाई आफ्नो पक्षमा पार्न धम्कीपूर्ण व्यवहार देखाउन थालेका छन्। यसले आगामी निर्वाचनबाट योग्य नेतृत्व चयन हुनेमा आशंका बढ्दै गएको छ। नरेन्द्र महताराको रिपोर्ट। जब जब राजनीतिक दलहरू एजेन्डा र विचारविहीन हुन थाल्छन्, उनीहरूको एउटै उद्देश्य मतदातालाई कसरी प्रभावमा पार्ने भन्ने नै हुन्छ। उनीहरू मतदातालाई डर देखाएर, दबाव या प्रभावमा पारेर भए पनि निर्वाचन जित्ने दाउमा देखिन्छन्। स्थानीय तहको निर्वाचन नजिकैसँगै राजनीतिक दलहरूले मतदातालाई दबाव र प्रभावमा पार्न थालेका छन्। देशभर भइरहेका चुनावी सभाहरूमा राजनीतिक दलका नेताहरूले मतदाताले आफूहरूलाई मत नदिए देश नै दुर्घटनामा जानेसम्मका भ्रामक अभिव्यक्तिहरू दिइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालदेखि काङ्ग्रेस नेत्री आर्जु राणा देउबासम्मका नेताहरूले विभिन्न बहानामा मतदातालाई धम्की दिन थालेका हुन्।
गत बिहीबार चितवनको भरतपुरमा आयोजित सत्ता गठबन्धनको चुनावी सभामा अध्यक्ष दाहालले आफ्नो पार्टीका उम्मेदवारहरूलाई भोट नहाले देश दुर्घटनामा जाने चेतावनी दिएका थिए। तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। यस्तै बिहिबार नै डडेलधुरामा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी तथा काङ्ग्रेस नेत्री आरजु राणा देउबाले काङ्ग्रेस निकटका उम्मेद्वारहरूले पराजित भएका ठाउँमा बजेट नै नदिने धम्की दिएकी छन्। उनीहरू मात्र नभएर देशभर मतदातालाई प्रभावमा पार्न राजनीतिक दलहरूले अनेकन हत्कण्डाहरू अपनाउन थालेका छन्। विभिन्न ठाउँमा झैझगडादेखि आर्थिक लेनदेनसम्मका घटनाहरू मतदाता फकाउनकै लागि गरिएको पाइएको छ। विभिन्न राजनीतिक दलहरूले निर्वाचनलाई लक्षित गर्दै मतदाता दबाव र प्रभावमा पार्न खोजेको देखिएको छ। एजेन्डा र विकासका कार्यक्रमसहित मतदाता समक्ष जानुपर्ने राजनीतिक दलका उम्मेद्वारहरू मतदाता धम्काउनतिर तल्लीन देखिएका छन्। तर यस्ता शैलीले निर्वाचनको मर्यादा नै उल्लङ्घन गरिरहेको राजनीतिक दलकै नेताहरूको भनाइ छ। मर्यादा विपरीत हो। खास गरी निर्वाचनको एउटा निश्चित मर्यादा हुन्छ, त्यो मर्यादा उल्लङ्घन चाहिँ सत्ता पक्ष र त्यसका मन्त्रीहरू, त्यसका नेताहरू त्यसैले गरिरहेको चाहिँ देखिन्छ। त्यस्तो मर्यादा उल्लङ्घन गर्ने घटनाहरू चाहिँ निर्वाचनको आचार संहिता विपरीतका घटनाहरू चाहिँ घटिरहेका छन्। निर्वाचन आउन केही दिन मात्र बाँकी रहँदा यसपटकको निर्वाचनमा आम मतदाताले हाम्रो भन्दा राम्रो नेतृत्व चयन गर्नुपर्नेमा जोड दिएको छ। मतदाताको यही मानसिकतालाई बुझेर राजनीतिक दलहरू आपसमा मतदातालाई नै धम्की दिन अग्रसर भएका हुन्। राम्रा कामहरूको प्रचार गरेर मत माग्नुको सट्टा राजनैतिक दल तथा दलका उम्मेद्वारहरूले धाक र धम्कीपूर्ण शैलीमा मतदाता प्रभावित पार्नुले आम मतदाताले मताधिकारको स्वतन्त्र अधिकार प्रयोग गर्न पाउने हुन् या होइनन् भन्ने चिन्ता बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ। स्थानीय निर्वाचन नजिकिएसँगै राजनीतिक दलहरू मतदाता फकाउन सक्रिय भएका छन्। देशभरका चुनावी सभाहरूमा अधिकांश राजनीतिक दलका नेताहरूले मतदाता आफ्नो पक्षमा पार्न धम्कीपूर्ण व्यवहार समेत देखाउन थालेका छन्। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजनैतिक दलहरूको भोट माग्ने शैली तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। पुरानै शैली जस्तो छ तपाईँको होइन, जति परिवर्तन कुरा गऱ्यो भने, जति त्यो सामाजिक वृद्धि विसङ्गति कुरा गऱ्यो भने उस्तै छ तपाईँको। गाउँ गाउँ गएर अब राति त्यो पैसाहरू दिने तपाईँको होइन, त्यसपछि अनि मत दिने मान्छेहरूलाई आकर्षित हुने हिसाबले। अनि गाउँ हाम्रो रुबी भ्यालीतिर त झन् त पोङसोङ राख्ने दसैँ तिहार जस्तै होइन, विभिन्न पैसाको प्रलोभन देखाउने होइन, अब डर अब त्रास देखाउने, धम्की दिने, त्यस्तो खालको शैलीमा चलिराखेको देखिन्छ। म त यही भन्छु, अब यो निर्वाचनमा हाम्रो मान्छे भन्दा राम्रो मान्छेलाई चुनेर अगाडि पठाउनु। काम गर्दाखेरि सहज तर गर्नु पर्यो। अब यतामा गयो त दादागिरी, अब भनौँ न यो एरियामा एउटा प्रधानमन्त्री भयो उसको छुटे दादागिरी होइन, यस्तो नहोस् र हाम्रो दाजुभाइहरू सबैलाई चाहिँ राम्रो होस्। र अब सबै नेताहरू त भोटको ताका मात्र आउने त हो नि, अघि पछि आउँदैन। अब यी महँगी त्यस्तै बढे पेट्रोलको भाउ त्यस्तै बढे होइन, हामीले कर बुझाएको सबै होइन, सबै बुझाएको खोइ त अहिलेसम्म हामीलाई राम्रो व्यवस्था हुनु पर्यो नि त। मत माग्ने शैली त अहिले पनि परम्परागत ढङ्गले नै चलेको देखियो
यो त अहिले अब घर दैलो गर्छन् यताउता गर्छन् बाइक अघि पछि ल्याउने यो खर्चालु निर्वाचन यो सबै एउटै शैलीबद्ध लिएको चाहिँ मैले चाहिँ देखिनँ खास यो खर्चालु नै छ यो मत माग्ने शैली यो भन यस्तो यसरी मत माग्यो भने देश सधैँ कङ्गालै हुन्छ हल्का अलिकति परिमार्जित हुँदै आएको छ होइन पहिला जनता आफै झन्डा बोकेर जानु पर्थ्यो अहिले गाडीमा झन्डा राखेर गाडी घुम्छ गाउँ टोल मैले पनि गाउँमा पनि देखेको छु अहिले पहिलाको जस्तो भनेर मान्छे स्वयं जानु पर्दैन अहिले गाडीले माथिपट्टि स्पिकर लगाएर अब त्यो चाहिँ जानुपर्ने ठाउँमा पनि गएका छन् उहाँहरूले व्यक्तिलाई हेरेर पार्टी हेर्ने होइन पार्टीको व्यक्तिलाई हेरेर चाहिँ भोट हाल्नुस् भन्न चाहिँ म चाहिँ चाहन्छु यो शैली चाहिँ हाम्रो कस्तो भइरहेको छ भने विकृतिमा गइरहेको छ एक छाक खाजामा एक बोतल बियरमा बिकिरहेको छ जनताले पनि किन खै बुझिरहेको छैन है आगामी निर्वाचनमा खटिने कर्मचारीहरूलाई मतदान प्रक्रियाको बारेमा जानकारी गराइएको छ। जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा खटिने मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई नमुना मतदान सहित परीक्षण दिएको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। स्थानीय तहको निर्वाचनमा खटिने कर्मचारीहरूलाई मतदान प्रक्रियाको बारेमा जानकारी गराइएको छ। जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा खटिने मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई नमुना मतदान सहित प्रशिक्षण दिएको हो। एक नगरपालिका सहित 8 वटा स्थानीय तह रहेको ओखलढुङ्गामा 89 वटा मतदान स्थल र 150 वटा मतदान केन्द्र छन्। प्रत्येक मतदान केन्द्रमा एक मतदान अधिकृत र एक सहायक मतदान अधिकृत सहित 5 जना कर्मचारी खटिने व्यवस्था छ। सोही अनुसार जिल्लाका 150 वटा मतदान केन्द्रमा खटिने 300 जना मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई लक्षित गरी 2 दिने प्रशिक्षण तथा नमुना मतदान कार्यक्रम सञ्चालन गरिएको हो। विभिन्न मतदान केन्द्रमा मतदान गराउने जिम्मा पाएका अधिकारीहरूले केन्द्रबाट उच्च मनोबलका साथ मतदान गराउन यस कार्यक्रम राखिएको जिल्ला निर्वाचन अधिकृत प्रेम प्रसाद नेउपानेले बताए। निर्वाचन कार्यालयबाट मतदानको लागि आवश्यक पर्ने सबै प्रकारका सामग्रीहरू उहाँहरूले चाहिँ भोलि बुझ्नुहुन्छ र ती सामग्रीहरू बुझिसकेपछि सुरक्षाकर्मीको साथमा लागेर ती सामग्रीहरू सम्बन्धित मतदान केन्द्रसम्म सुरक्षित किसिमले पुर्याउनुहुन्छ र 30 गते मतदानको समयभन्दा अगाडि र मतदानको समयमा गर्नुपर्ने काम र मतदान पश्चात त्यो मतपेटिकालाई सुरक्षित किसिमले मतदान केन्द्रसम्म पुर्याउनको लागि उहाँहरूले कुन गतिविधिहरू कुन समयमा कसरी गर्ने भन्ने कुराहरू यहाँ उहाँहरूले प्रष्ट रूपमा हामीले चाहिँ व्यावहारिक अभ्याससहित कक्षा कोठामा सिकायौं। जिल्लामा निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकारी र प्रमुख जिल्ला अधिकारी सहितको टोलीले उनीहरूलाई प्रशिक्षण दिएको हो। मतदान केन्द्रमा खटिने अधिकृतहरूले सम्बन्धित केन्द्रमा गएर मतदान गराउने प्रक्रियाबारे अभ्यास नगरे पनि मतदान गर्ने प्रक्रिया र मत सङ्केत गर्ने विषयमा मतदाताले कुनै पनि जिज्ञासा राख्न सक्ने निर्वाचन अधिकृत नेउपानेको भनाइ छ। हाम्रा मतदान अधिकृतहरूले मतदाता शिक्षा प्रदान गर्ने सन्दर्भमा कुनै मतदातालाई चाहिँ मतदान गर्ने सन्दर्भमा, मत सङ्केत गर्ने सन्दर्भमा, मतदान गर्दा मत बदल हुन सक्ने सम्भावित अवस्थाहरूको सन्दर्भमा कुनै पनि किसिमको जिज्ञासा राख्न सक्नुहुन्छ। त्यस सन्दर्भमा हाम्रा मतदान अधिकृतहरूले त्यसमा सहयोग गर्ने, सहजीकरण गर्ने कामहरू चाहिँ अवश्य गर्नुहुन्छ। निर्वाचनमा खटिने कर्मचारीहरू आगामी वैशाख 26 गतेसम्म मतदानमा प्रयोग गरिने सामग्री सहित सुरक्षा निकायसँग सम्बन्धित मतदान केन्द्रमा पुगिसक्नुपर्नेछ। त्यसपछि मतदान सम्पन्न गरेर मतपेटिकालाई सुरक्षितका साथ मतगणना स्थलसम्म पुर्याउने जिम्मा समेत उनीहरूको भएको जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।
दार्चुला सदरमुकाममा नेपाल भारत सीमा बैठक सम्पन्न भएको छ। दुई देशका उच्च पदाधिकारीहरूको सहभागितामा सीमा बैठक सम्पन्न भएको हो। नेपालमा वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि भारतसँग सीमा जोडिएका सीमा पुलहरू वैशाख 27 गते साँझ 7 बजेदेखि 30 गते साँझ 7 बजेसम्म बन्द गर्ने निर्णय गरिएको छ। सीमा बैठकमा विवाह र बिरामीका लागि भने द्विपक्षीय सहमतिमा मात्र नाका खोल्ने निर्णय गरिएको भारत पिथौरागढका डीएम डाक्टर आशीष चौहानले जानकारी दिनुभयो। बंद करने का आपका पहला एजेंडा था और हमारी सहमति बनी है कि हम लोग 10 मई को जो आपने 27 गते बताया है हम उसको बंद कर देंगे। हमारा एसएसबी और पुलिस का जो टीम है यहाँ जो ड्यूटी है उनको ऑर्डर हो जाएंगे कि वो 10 मई को शाम को 7 बजे इसको बंद कर दें और उसके बाद 13 मई की शाम 7 बजे तक अथवा जो भी आपके साथ कोऑर्डिनेशन रहेगा उस तक ये बंद रखेगा। दो इशू आए हैं कि एक शादी का और एक बीमारी का, उसको दोनों देश के जो यहाँ पुलिस ऑफिसर्स है, लोकल एडमिनिस्ट्रेशन है, वो आपस में टाइप करके उनको सपोर्ट करेंगे कि उनको अलाउ करना है कि नहीं करना है। एक सर ने बताया है कि जो तटबंध है हमारे उसमें नेपाल की तरफ से लग रहा है कि इंडिया गलत बना रहे हैं, हमको उधर से लग रहा है कि नेपाल की तरफ से कंस्ट्रक्शन हो गया। तो हमारा ये तय हुआ है कि आप लोग इलेक्शन से जैसे फ्री हो जाएंगे अभी जहाँ जहाँ भी ऐसा लगेगा दोनों टीमें जा करके उसको सॉल्व कर लिया जाएगा। नेपाल भारत सीमा बैठक प्रत्येक वर्ष हुने गरेको भए पनि कोरोना महामारीका कारण केही वर्ष यता नियमित बैठक रोकिएको थियो। तर यस पटक भने द्विपक्षीय नियमित बैठक सञ्चालन भएको छ। बैठकमा भारतसँग सीमाना जोडिएका क्षेत्रमा हुने अवैधानिक क्रियाकलाप रोक्न तथा सीमा क्षेत्रमा निर्माण गरिने तटबन्धका बारेमा समेत केही महत्त्वपूर्ण निर्णय भएको प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताउनुभयो। सँग समन्वय बैठक सीमा समन्वय बैठक भनेर यो बैठक आयोजना गरेका हौँ। सामान्यतया हाम्रो नियमित रूपमा प्रत्येक 2-2 महिनामा 3 महिनामा अथवा आवश्यकता अनुसार सीमा समन्वय बैठक भइरहेको हुन्छ। विगतमा पनि हामीले भौतिक रूपमा चाहिँ योभन्दा अगाडि पिथौरागढमै हामीले सीमा समन्वय बैठक गरेका थियौँ। त्यसपछिको अवस्थामा माघ 20 गते अवस्था लाग्छ, त्यति बेला चाहिँ अलिक कोभिडको प्रकोप भएको कारणले हामीले भर्चुअल रूपमा त्यो बैठक आयोजना गरेका थियौँ। हामीले नै आयोजना गरेका थियौँ दार्चुलाकै तर्फबाट। त्यस बैठकमा पनि हाम्रो विभिन्न सहमति भएको थियो। त्यति बेला भारतमा प्रदेश सभाको चुनाव थियो र त्यो चुनावलाई पनि लक्षित थियो त्यति बेलाको बैठक। नेपाल भारत सीमा बैठकमा स्थानीय तहको निर्वाचनका लागि सीमा सील गर्ने, तटबन्ध, मोटरेबल पुल र लागु औषध ओसार पसार नियन्त्रणका बारेमा छलफल भएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। नेपालमा खेतीयोग्य जमिनमा 30% जमिनमा मात्रै सिँचाइको व्यवस्था भएको तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आफ्नो 31औं वार्षिकोत्सवको अवसर पारेर आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। सिंचित जमिन कम भएकाले पनि खाद्यान्नहरूको उत्पादन गर्न सहज अवस्था नरहेको परिषदका कार्यकारी निर्देशक डाक्टर दीपक भण्डारीले बताउनुभयो। उहाँले नेपालमा धान, गहुँ र मकैको उत्पादन बढाउन सिँचाइ, मल र प्रविधिको उचित व्यवस्था गर्न ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो। कार्यकारी निर्देशक भण्डारीले सिँचाइका लागि छुट्याइएको बजेट तटबन्ध निर्माणमा खर्च हुँदा खेती योग्य जमिनमा सिँचाइको व्यवस्था गर्न नसकिएको पनि स्मरण गराउनुभयो। यो साल तटबन्ध बनाउने, अर्को साल भत्काउने, फेरि बनाउने र हाम्रो सिँचाइ क्षेत्र सिंचित क्षेत्र बढेकै छैन। र हामीले सिंचित क्षेत्र नबढाइकन उत्पादनमा खाली जातीय विकास गरेर मात्रै पनि हाम्रो सोच अनुसारको वृद्धि हुन्छ, तर जुन सोच छ, जुन आवश्यकता छ त्यसलाई परिपूर्ति गर्न अलिकति गाह्रो हुन्छ। र गहुँ मकैको पनि तपाईँलाई हाल त्यही हो, अलिकति हामीसँग मलको समस्या छ। तपाईँले देखिहाल्नु भएको छ, मलखादहरू समयमा आपूर्ति गरेर सिँचाइ दिन सक्यो र प्रविधि र कृषि प्रसार कर्मीहरूको संयुक्त प्रयास भयो भने हामीले फड्को मार्न धेरै बेर लाग्दैन। परिषदले हालसम्म 80 वटा वस्तु वालिक
723 जातहरू विकास गरी कृषकको खेतबारीमा पुगेको पनि जनाएको छ। त्यसैगरी माटोको डिजिटल नक्साङ्कन सार्वजनिक गरिएको र सुन्तला, जुनार तथा कागतीलाई चिस्यान कोठामा 3 महिनासम्म भण्डारण गर्न सकिने प्रविधि भित्र्याउने प्रस्तावलाई अघि बढाएको पनि परिषदका कार्यकारी निर्देशक भण्डारीले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि क्युबाको राजधानी हवाना स्थित एक 5 तारे होटलमा विस्फोट, 22 जनाको मृत्यु, 60 जना घाइते। र जेठ 22 देखि सुरु हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक, एकताबद्ध देश, खेलकुदको सन्देश नारा तय। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्युबाको राजधानी हवाना स्थित एक 5 तारे होटलमा विस्फोट हुँदा 22 जनाको मृत्यु भएको छ। विस्फोटमा परि घाइते भएका 60 जनालाई अस्पताल भर्ना गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। क्युबाको पुरानो हवाना स्थित 5 तारे होटल साराटोगा होटल अगाडि पार्क गरिराखिएको ग्यास ट्याङ्करमा आग लागि हुँदा विस्फोट भएको हो। विस्फोटका कारण 96 वटा कोठा रहेका होटलका धेरै तल्लाहरूमा क्षति पुगेको छ। अब पालो अर्थ समाचारको। नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने आर्थिक सल्लाहकारहरूले बताएका छन्। बाह्य क्षेत्रमा सन्तुलन ल्याउनकै लागि भए पनि अबको बजेटमा कृषि, रोजगारी र उत्पादनमूलक क्षेत्र केन्द्रित हुनु आवश्यक रहेको उनीहरूले बताएका हुन्। अर्थतन्त्रमा देखिएको संरचनागत समस्या समाधानका लागि राजनैतिक नेतृत्व तयार हुनुपर्ने आवश्यकता रहेको समेत उनीहरूले बताएका छन्। अब पालो खेल समाचारको। आगामी जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले आज एक कार्यक्रममा आसन्न 9औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज, राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ, उपाध्यक्ष शिव कोइरालाले त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा आयोजना गरिएको कार्यक्रममा लोगो र मस्कट सार्वजनिक गरेका हुन्। लोगो र मस्कट खुला प्रतिस्पर्धाबाट छनौट गरिएको हो। सिङ्गो राष्ट्रलाई खेलकुदको माध्यमबाट एकताबद्ध बनाउने सन्देश सहित सो प्रतियोगिताको नारा, मस्कट र लोगो सार्वजनिक गरिएको भन्दै त्यसका डिजाइनकर्ताहरू सोयज्ञ राज काफ्ले र भोलानाथ पौडेललाई मन्त्री गहतराजले धन्यवाद गरे। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। भयरहित निर्वाचनका लागि सञ्चार क्षेत्रको योगदान महत्त्वपूर्ण हुने राष्ट्रपतिको भनाई। तथ्ययुक्त सूचना सम्प्रेषणले पत्रकारिता क्षेत्रको विश्वसनीयता कायम हुने धारणा। अहिलेको व्यवस्थाले जथाभावी संसद भङ्ग गर्ने छुट नदिएको कांग्रेस सभापति देउवाको भनाई। पूर्व प्रधानमन्त्री ओलीले संसद विघटन गरेर तानाशाही प्रवृत्ति देखाएको आरोप। आसन्न स्थानीय निर्वाचनलाई लिएर मतदातामा उत्साह देखिएन। नेपाली राजनीति नातावाद, भ्रष्टाचार र परिवारवादमा फँसेको मतदाताको गुनासो। क्युबाको राजधानी हवाना स्थित एक 5 तारे होटलमा विस्फोट, 22 जनाको मृत्यु, 60 जना घाइते।
र जेठ 22 देखि सुरु हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट सार्वजनिक। एकताबद्ध देश खेलकुदको सन्देश नारा तय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।